नमस्कार, हामी देखापढी विशेषमा छौँ। देखापढी विशेषमा यहाँलाई स्वागत छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको संक्रमण अहिले पनि तीव्र गतिमा फैलिरहेको छ र आम मानिसले सचेतना जगाउनु पर्ने या सचेत भएर बस्नुपर्ने आवश्यकता उत्तिकै छ। यो बीचमा नेपालमा कोरोनाको संक्रमण र सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट भित्रको विवाद उत्तिकै उत्कर्षमा भए जस्तो देखिएको छ। एकातिर कोरोना संक्रमण, यसलाई नियन्त्रण कसरी गर्ने र यसको प्रभावबाट कसरी बच्ने भन्ने सङ्घर्ष सरकारलाई गर्नु परेको छ र यसबारेमा जनता बढीभन्दा बढी सचेत हुन खोजिराखेका छन् भने, अर्कोतर्फ सत्तारूढ पार्टीभित्र शक्ति सङ्घर्ष निकै उत्कर्षमा पुगेको छ र नेताहरूको बिचमा लामो समयदेखि रस्साकस्सी छ र बार्गेनिङ भइराखेको छ। गत असार 10 गतेदेखि जारी स्थायी समिति बैठकमा खुलेर नै प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा अर्का अध्यक्ष प्रचण्डले गर्नुभएपछि विवाद बढ्दै गएको छ। समाधानका कैयन उपायहरू अपनाए पनि समाधान उन्मुख भइराखेको छैन। नेकपाभित्रको विवाद र यसको प्रभाव के परिरहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पूर्व कानुन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता शेर बहादुर तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। सबभन्दा पहिला म अहिले यहाँलाई पार्टीमै जोड्न चाहे, पार्टीभित्र जुन शीर्ष नेताहरूको बिचमा आरोप प्रत्यारोप भइराखेको छ, जुन संवादहीनताको अवस्था नै लगभग देखिएको छ, पार्टी फुट्छ कि भनेर धेरै चासो बढिराखेको छ, यहाँहरूलाई कस्तो लाग्छ? यहाँलाई व्यक्तिगत रूपमा त्यो विषय कसरी बुझ्नु भएको छ? हामीले अब यो बिचमा जुन पार्टीभित्रको समस्याहरू देखा पर्यो, धेरै कोणबाट नेताहरूले बसेर छलफल पनि गर्नुभएको छ। संवादहीनता नै त होइन, तर पनि पछिल्ला दुई दिनमा अलिकति गतिविधिहरू जुट्नेभन्दा फुट्नेतर्फको गतिविधिहरू अलिक तीव्र भएको देखियो र त्यसले हामी चिन्तित छौँ। हामी आम कार्यकर्ता चिन्तित छौँ, लाखौँ कार्यकर्ता नेकपाका कार्यकर्ताहरू हामी चिन्तित छौँ र नेपाली जनता पनि चिन्तितै हुनुहुन्छ। किनभने तपाईँको चाहिँ एउटा ठुलो राष्ट्रिय पार्टीभित्र विग्रह हुने कुराले, त्यो समस्या हुने कुराले मुलुकलाई त्यसले एकीकृत राख्दैन, मुलुकको निर्माण समृद्धिको एजेन्डा त्यसले बोक्दैन। र आज सरकार छ, धनै दुई तिहाईको सरकार छ, पार्टीलाई जनताले समर्थन गरेको थियो, त्यो समर्थन बोकेर एउटा चाहिँ समृद्धिको यात्रामा, जनताको एउटा सुखी नेपाली समृद्ध नेपालको यात्रामा हामी त्यो बहसमा हुनुपर्ने, कुन एजेन्डा, कुन राष्ट्रिय बहस, कुन चाहिँ तपाईँको चाहिँ मुलुक बनाउने बहस, कुन समृद्धिको बहस, त्यसमा हुनुपर्ने, तर हामी आन्तरिक बहसमा रह्यौँ र यो बहस चाहिँ जुन ढङ्गले बढ्दै आयो र यो कुरालाई छिटोभन्दा छिटो निराकरण गर्नेतर्फ, छिटोभन्दा छिटो यो बहसलाई चाहिँ टुङ्ग्याउनेतर्फ गएन भने अब हामी पक्ष वा विपक्षमा तल देखा पर्ने, कार्यकर्ताहरूलाई फेरि विभिन्न कोणबाट, अब कतिपय स्वतः स्फूर्त कार्यकर्ता आउन सक्छन्, कतिपय समर्थन वा विरोधमा हुन सक्छन्, तर योजनै बनाएर कहिलेकाहीँ फेरि पनि अब ल समर्थन गरिदिउन अथवा विरोध गरिदिउन भन्ने खालको स्थिति बन्न थाल्यो। त्यो बाध्यात्मक परिस्थितिमा कार्यकर्तालाई जुन ढङ्गले अलिअलि अब एक हिसाबले घिसार्दै लाने खालको परिस्थिति जुन बन्दै गएको छ नि, यो चाहिँ अत्यन्त नकारात्मक कुरा। यहाँनिर बाहिर के पनि चर्चा छ भने, खास गरी केपी शर्मा ओली प्रधानमन्त्री समेत रहनुभएका यहाँका अध्यक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहालले आफू निकटका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गर्ने, सम्पर्कमा बसिराख्नुहोस् भनेर भन्ने जस्ता कुरा गर्ने र आफू निकटका अरू नेताहरू, निकटका सांसद र नेताहरूलाई पनि बोलाउने, किन यो प्रयास भइराखेको छ? यहाँका पनि त्यस्तो म्यासेज आइपुग्यो, बोलाउने मात्र होइन, तपाईँको चाहिँ टाउको गनिएको छ, तपाईँको चाहिँ यद्यपि सम्पर्कमा छैनन् होला, तर पनि एउटा मनोविज्ञान छ नि त राजनीतिमा, राजनीति एउटा मनोविज्ञान क्रिएट भएको हुन्छ, अनि फलानु चाहिँ यतातिर उभिन्छ, फलानु यतातिर उभिन्छ भन्ने कोणबाट पनि मान्छेले आकलन गरिरहेको छ। यद्यपि त्यति कुरा त तपाईँ मिडियालाई पनि थाहा हुन्छ नि, तपाईँको चाहिँ कहिलेकाहीँ सेन्ट्रल कमिटीमा यस्तो कम्बिनेसन छ, अनि स्थायी कमिटीमा यस्तो छ, सरकारमा यस्तो छ भनेर, सांसदहरूमा सङ्ख्या यस्तो छ भनेर पनि त हामी दिन्छौँ नि। त्यसैले त्यो मनोविज्ञान हो, त्यो मनोविज्ञानको जगमा टेकेर अनि त्यस पछाडि अङ्कगणित र यो त होइन, अलि अस्ति नै पनि सुरु भयो नि, तपाईँको चाहिँ यो अहिलेको बहसमा होइन, यो योभन्दा अगाडि पनि यस्तो खालको चाहिँ समस्या पैदा भएको थियो, त्यति बेला हस्ताक्षरै गर्नुभयो नि, हस्ताक्षरै गर्नुभयो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसपछि केही समस्या त समाधान त भयो, त्यसपछि फेरि पनि
समस्या अस्थायी रूपमा समाधान भएको थियो, थाई रूपमा भएको होइन. त्यसैले यस्तो चिजलाई थाई रूपमा समाधान गर्ने भने चाहिँ हामीले सोलुसन के निकाल्नु पर्छ भने यसको विधिबाट खोज्नु पर्छ. विधि होइन, यहाँले विधिको कुरा गर्नुभयो, विधिमा चल्ने एकजना नेता पनि देखिएको छैन. अहिले के देखिएको छ भने विधिमा चल्ने भन्दा पनि विधि मिचेर आफूलाई बलियो देखाउने होड चलेको छ, यसरी त मिल्ने सम्भावना कम. अब त्यही त, विधिलाई स्थापित गर्ने भन्दा संख्या निर्धारण गर्ने, हेड काउन्ट गर्ने, म बलियो छु, मेरो साथमा धेरै टाउको छ भनेर देखाउने होडबाजी देखिया छ. होडबाजीहरू अब कतै कुनै कोणमा तिम्रो संख्या बढी छ भने मेरो फलान ठाउँमा छ नि त भन्ने जस्तो होइन, यसरी तानातान गर्ने जस्तो प्रवृत्ति. अब तपाईँको चाहिँ एउटा तहमा भइसकेपछि त्यस्तो कुरा त पक्कै हुन्छ, त्यो त्यो हामीले लुकाइरहनु पर्ने कुनै जरुरी छैन, किनभने त्यस्तो पक्कै हुन्छ. त्यसो भएको हुनाले त्यस्तो स्थिति नहोस् भनेर हामी एकदमै हामी जस्ता धेरै लाखौँ कार्यकर्ताहरू हामी सचेततापूर्वक पार्टीलाई हेरिरहे पनि छौँ, नेताहरूलाई सुझाव पनि दिइरहेका छौँ. यस्तो हिसाबले तपाईँको तानातानको स्थितिबाट नजाउँ, कमसेकम अझै हामी त के भनिरहेको छौँ भने नेताहरूलाई केही फरक परेन, केही महिना अथवा केही दिन केही कोही मान्छे अलिक बढी बसेर केही फरक परेन, कमसेकम 10 दिन त्यसो भए चुप लगाएर बस्नु नि त, केही फरक पर्दैन. हुनसक्छ कहिलेकाहीँ शीर्ष नेताहरूको बिचमा मतभेद बढेको हुनसक्छ, गलत बाटोमा हिँडेका सक्छन्, त्यो बेला त दोस्रो र तेस्रो तहका नेताहरूले कार्यकर्ताहरूले नेताहरूलाई त मिल्नको लागि दबाब दिनुपर्नेमा दोस्रो र तेस्रो तहका नेतादेखि कार्यकर्तासम्म हौसिएको देखिन्छ गुटमा विभाजित हुनको लागि. यसले त ठुलो क्षति हुने, यो क्षति यस्तो खालको क्षति त कम्युनिस्ट पार्टीले पटक पटक बेहोर्दै आयो. हिजो तपाईँको चाहिँ विगतका कम्युनिस्ट पार्टी र अहिलेको कम्युनिस्ट पार्टी नेकपा एमाले भइरहँदाखेरि 54 सालको विग्रहको बेला पनि यो खालको प्रवृत्ति देखिएको थियो. मतलब दुईतिर उभिएर एकदम रस्साकसी तानातान प्लेकार्ड बोका बोक त्यस्तो त्यति बेला नि भएको थियो, अनि अलगै भयो पार्टी, अन्ततगत त सम्हाल्न सकिएन. तपाईँको पछि अब 64 सालमा त्यत्रो चाहिँ मेजर एउटा जनताको समर्थन पाएको माओवादी होइन, माओवादी केन्द्र पछि तपाईँ टुक्रा टुक्रा भएको स्थिति रह्यो, को नेता कतातिर को नेता कतातिर. अब त्यस्तो स्थिति बेहोर्दै आएको पार्टी हो, र सुरुमा कम्युनिस्ट पार्टी गठन भएपछि पनि तपाईँको चाहिँ इभन 12-13 सालभन्दा पछाडि त कम्युनिस्ट पार्टीहरू फेरि पनि त्यही टुक्रा टुक्रा हुने स्थिति भयो, र त्यो सबै टुक्रा भएको स्थितिबाट फेरि एकीकृत हुँदै आएको इतिहास बोकेको नेताहरू चाहिँ यो पार्टीमा छ अहिले, नेपाल कम्युनिस्ट पार्टी नेकपामा छ. ऐतिहासिक छ, क्रियाकलाप ऐतिहासिक नेताका जस्ता छैनन्. जस्तो कि अर्को के पनि देखिएको छ भने विगतमा नेकपाभित्रै एमालेभित्र या पूर्व माओवादीभित्र आफ्ना गुट थिए, अहिले एक्सचेन्ज भएको छ त्यो नेताहरू, उता पूर्व माओवादीको पूर्व एमाले निकटका नेताहरूमा आइराख्नु भएको छ, यताका उता गइराख्नु भएको छ भनेपछि आफ्नै नेताहरूसँग एउटा एक प्रकारको कुण्ठा रहेछ नि भित्रभित्रै. यो चाहिँ यो कस्तो स्थिति भने त्यो एसिमिलेसनको प्रोसेसमा त्यो एक्सचेन्ज भयो भने त्यसले एसिमिलेसन चाहिँ छिटो हुन्थ्यो होला, तर यसलाई कन्स्ट्रक्टिभ एसिमिलेसन भन्दा डिस्ट्रक्टिभ एसिमिलेसनतर्फ अगाडि बढ्यो के त्यसले, किनभने दुईवटा पार्टीको अलग सोच अलग चिन्तन अलग दृष्टिकोणको आधारमा दुईवटा पार्टी अगाडि बढ्या थियो. तर अब 74 सालमा आएर हामी त होइन एउटै बन्छौँ भन्ने ठाउँमा पुग्यौँ, एउटै चुनाव भन्ने ठाउँमा पुग्यौँ, एउटै पार्टी बनायौँ. अब सिद्धान्त पनि जस्तो पूर्व एमाले हामी जनताको बहुदली जनवादबाट लामो समय दीक्षित भयौँ, हामीले त्यही सिद्धान्त बोकेर आएको थियौँ. अहिले पनि हाम्रो हामी चाहिँ पूर्व एमाले ब्याकग्राउन्डका मान्छेहरू भन्दाखेरि मुखमा जबजै भन्ने झुन्डेर आउँछ होइन, त्यसैले तपाईँको चाहिँ अब प्याट्टै बोल्दा पनि हामी कहिलेकाहीँ सभा सम्मेलन बोल्दाखेरि नेकपा एमाले भन्ने ठाउँमा पुग्छौँ. तर त्यो एसिमिलेसनको प्रोसेसमा यताउता हुने कुरा त्यो कन्स्ट्रक्टिभ वेबाट भएको थियो भने त्यसले राम्रो हुन्थ्यो. तर समस्या के देखियो भने हिजोको दिनमा ओलीसँग नजिकै भएका नेताहरू आज प्रचण्डसँग बलियो गरी उभिएका छन्, हिजोको दिनमा प्रचण्डको राइट ह्यान्ड लेफ्ट ह्यान्ड भनेका नेताहरू अहिले ओलीसँग देखिएका छन्, केही तटस्थ बसेका छन्. यही कुरामा म के चाहन्छु भने तपाईँको चाहिँ खास गरी यो एजेन्डा बेसमा दृष्टिकोण बेसमा हुनु पर्थ्यो के, यसलाई दृष्टिकोण बेसमा हुनु पर्थ्यो, कुनै व्यक्तिको लाभ हानिसँग जोडिनु हुन्छ. अहिलेको अहिलेको लडाइँ कता कता हामीले विश्लेषण गर्दा कार्यकर्ताले विश्लेषण गर्दा कता कता व्यक्तिगत इगो व्यक्तिगत ईर्ष्या होइन व्यक्तिगत लाभ हानीसँग जोडेर भएको बढी देखिन्छ. त्यसैले तपाईँ यसलाई सैद्धान्तिकीकरण गर्ने सिद्धान्तसँग जोडेर हो भने
Yes, Manna Shakela. Can you sit down to some Jodera? She chumps on the Jodera Ovane. They said she danta a system on the body. I'll only body back the Kendrick Bohos, Sammy Kendrick song. They said you party like Johonio Vane. You Bohos, Tokal on Tegonoporsa. Can you sort of use put the bats of any cover that Gonoporsa? Test the Nagornos Banuvernuncha. Roy, you tall a character to Tahosama Division Gorera, Ottawa, you Gora, Somerton Gora, Ottawa, Biro Gora Vanera. Tobago, the character to Utarni City Bonu and as a Ottinta Karako. कुरा अहिले पुष्पकमल दाहालले के भनिराख्नु भएको छ भने ओलीले आफ्नै समर्थनमा जुलुस निकाल्न लगाउनु भएको छ भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने पार्टी भित्रैबाट सरकार परिवर्तनको खेल भइराखेको छ त्यो पनि भारतीय इशारामा या अर्को कुनै इशारामा भनेर खुल्लम खुल्ला भनिराख्नु भएको छ यस्ता कुराहरुको गम्भीरता कति छ अब यसैले कतिपय कार्यक्रमहरु आयोजना भएपछि मान्छे हौसिन सक्छ हौसिन सक्छ तपाईको चाहिँ यो बीचमा मैले भने नि दुई दिनको बीचमा केही कार्यक्रमहरु आयोजित भयो म दुबै कोणबाट आयोजित भएको देख्छु स्टप गर्नुस् सबै कुराहरु स्टप गर्नुस् अहिलेलाई केही नभए ल संवाद हिन्ता नै भएछ भने पनि 10 दिन संवादै नगरेर बस्नुस् केही फरक परेन तर अलि कूल हुनुस् किनभने अहिले तातेर जौसेर हौसेर तपाईको पार्टीलाई चाहिँ डिस्ट्रक्टिभ भएसम्म लिएर जाने कुरा नेतृत्व नै कारक बन्नु हुँदैन तर कार्यकर्ता तल जनता कारक नेतृत्व कार्यकर्ता कारक बन्यो भने त त्यो कारक त तपाईको चाहिँ तुरुन्तै समाधान गर्न सक्छ निर्वाचन आयोगमा त नेकपा एमाले दर्ता सम्मका लागि निवेदन पुगिसकेको अवस्था छ म चाहिँ त्यो कुनै एउटा कोही हैन कोही मान्छे विशेष बनाएर अगाडि आइसकेपछि तीनै नेताबाट अब माओवादी बिउँताउँछु अब एमाले बिउँताउँछु भन्ने चाहिँ कुनै खेल मात्रै लाग्नु हुन्न भन्ने लाग्छ लाग्नु बाइ चान्स बिउँताउने रहर जागी राखेको छ रे कसैको मनमा त्यसले घाटा कसलाई हुन्छ नाफा कसलाई हुन्छ नेताहरु किन सचेत त कति सजिलो छ नि तपाईको चाहिँ अब त म त त्यसैले देख्छु नि अब महाधिवेशनको कुराहरु उठेका छन् ओके के फरक परेन नेकपा एमाले बिउँताउनु पर्छ भने पनि यही पार्टी भित्र बहस हुन्छ नि यही अहिले नेपाल कम्युनिस्ट नेकपा भित्र बहस चलछ त्यसपछि त्यही बहसमा हामीले एउटा सैद्धान्तिक छलफल गर्छौं सैद्धान्तिक छलफलमा नेकपा एमाले बनाउनु मन लाग्यो हामीलाई भने ती बहस हुन्छ त्यही तपाईको महाधिवेशनमा नेकपा अब नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन नेपाल कम्युनिस्ट पार्टी एमाले राखौं भन्ने पास गर्न सक्छौं नि त हामी त्यही पार्टीमा यत्रो विशाल पार्टीमा तपाईको त्यही छलफल गरेर त्यही पास गरेर यही पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखे भइहाल्यो नि किन अर्को कुनै मान्छे गरेर दर्ता गरिरहनु पर्दैन नि यही पार्टीलाई यत्रो अब पार्टी छ यसको सिस्टम छ महाधिवेशन हुन्छ महाधिवेशन तपाईको चाहिँ कसैलाई लाग्न सक्छ नि हैन माओवादी केन्द्रै भन्ने नाम ठीक छ भन्ने पनि लाग्न सक्छ त्यो प्रस्ताव पनि आउला एमाले भन्ने नाम भन्ने ठीक लाग्न सक्छ त्यो प्रस्ताव आउला अथवा अहिले नेपाल कम्युनिस्ट नेकपा भन्ने सहमति भएको छ यही नाम ठीक छ भन्ने पनि होला चिन्तन नामको हो जस्तो त देखिदैन नि अब दृष्टिकोणमा पनि त बहस हुन्छ महाधिवेशनमा चाहिँ सिद्धान्तमै बहस हुन्छ तपाईको चाहिँ हामीले जुन मैले अघि नै भने नि हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पट्टीबाट चाहिँ तपाईको चाहिँ हामीले 49 सालदेखि होइन जनताको बहुदलीय जनवाद भनेर त्यसलाई पहिला विचारको रूपमा अडिसकेपछि सिद्धान्तको रूपमा हामीले स्वीकार गऱ्यौँ र फेरि जनताको बहुदलीय जनवाद चाहिँ के चिज हो भने तपाईँको चाहिँ यो लोकतान्त्रिकरणको कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणको एउटा सिद्धान्तै हो कि मुलुकको लोकतान्त्रिकरण आफ्नो ठाउँमा जा हामीले लडाइँ लड्यौँ के गऱ्यौँ आन्दोलन गऱ्यौँ मुलुकको लोकतान्त्रिकरण दिशामा त लग्यौँ र कम्युनिस्ट पार्टीले पनि लोकतान्त्रिक विधिद्वारा चाहिँ निर्वाचित हुने चुन्ने चुनिने राइट्स हुनुपर्छ भनेर हामीले आफ्नो पार्टी जीवनलाई पनि लोकतान्त्रिक विधिद्वारा सुरु गरेका थियौँ तर बरु हो अहिले पार्टी एकीकरण पश्चात त्यो विधि सबै भत्किएको छ सबै भत्किएको छ भत्किए पछाडि व्यक्ति केन्द्रित हुन थालेका छन् माथि केन्द्रको शीर्ष नेताहरू मात्र होइन नि त
तपाईको जिल्ला तहमा तपाईको प्रदेश तहमा पनि जसलाई जिम्मा दियो उसैले चाहिँ कमिटीहरु फर्मेसन गर्ने उसैले चाहिँ मान्छेहरु व्यक्ति तोकेर चाहिँ कमिटीमा राख्ने ओडा तहमा पनि त्यही भयो त्यसले व्यक्ति केन्द्रित रूपमा चाहिँ हामीले स्थापित गर्यौं र पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने विधिलाई त हामीले त अहिले त उडाइदिया छौं र सिद्धान्तलाई पाखा लगाएर अगाडि बढेको कारणले यो विग्रह के केन्द्र मात्रै हुन्छ र तल्लो ओडा तहमा पनि त्यो निर्वाचित जनप्रतिनिधि र तपाईको ओडा नेतृत्व गर्ने पार्टी कमिटीको बीचमा द्वन्द्व छ तर त्यो द्वन्द्वलाई पार्टीको स्थापित मान्यता पार्टीको दृष्टिकोण पार्टीको सिद्धान्त अनुसार तपाईले चाहिँ विधि अनुसार समाधान गर्ने हो नि समाधान हुन्छ समाधान भएन भने त्यो अस्थायी हुन्छ फेरि तपाईको चाहिँ अहिले भन्नु न नेताहरु जुन गरिराख्नु भएको छ त्यो नेताहरुको बीचमा अहिले समाधान भएछ भने म त त्यो अस्थायी देख्छु त्यो स्थायी समाधान हुँदैन किनभने अहिले नेताहरु बसेर ल यसो गर्ने भनेर कुनै सहमति निकालेर समाधान गरेछ भने पनि त्यो अस्थायी नै समाधान हो त्यसको स्थायी समाधान भनेको महाधिवेशन नै हो र महाधिवेशनबाट तपाईको त अफर प्रधानमन्त्रीले गरिसक्नु भएको अब हो ठीक छ अब अफर गरिसक्नु भएको छ त्यसको तिथि मिति देखि लिएर सबै अब मंसिरमा गरौ भन्ने कुरा पनि छ यसका चाहिँ सम्भावनाहरु के छन् यो सबै कुरा त पार्टीको आन्तरिक जीवनमा छलफल गरेर तपाईको चाहिँ पार्टीको चाहिँ छदै छ स्थायी कमिटी छ तपाईको चाहिँ सचिवालय छ त्यो भित्र छलफल गरेर एउटा निष्कर्ष निकालेर अगाडि बढ्ने होइन त्यो छलफलबाटै निष्कर्ष निकालेर जाने कुरा हो र तर पनि महाधिवेशन आवश्यक छ र महाधिवेशन अब मंसिरमा गर्न सकिन्छ भने जस्तो मलाई लाग्यो महाधिवेशन ठिक छ त्यसैले अब अहिले प्रस्ताव आयो भन्ने कुरा छ अब मंसिरमा गर्छु भने किन गरेनस् भनेर चाहिँ भन्नुपर्ने ठाउँमा म उभिनु पर्यो भने त भोलि गाह्रो हुन्छ नि त त्यसमाले हरेक कार्यकर्ताले भोलि किन गरिनौ मंसिरमा महाधिवेशन भन्नु बेला हो त्यसैले त्यसो भएको कारणले यसको सबै चिजहरू विचार गरिकन पार्टीभित्र व्यापक रूपमा छलफल गरेर कहिले गर्ने हो त भन्ने कुराको निष्कर्ष निकाल्नुपर्छ त्यो निष्कर्ष अब मंसिरमै सकिन्छ भने मंसिरमा सकिँदैन भने त कमसेकम हामीले त सहमति नै गरेका छौँ त चैत्रसम्म महाधिवेशन गर्छौँ भनेर त्यसैले महाधिवेशन नै एउटा यस्तो थलो हो त्यो थलोबाट यो तपाईँ कुन नाम राख्ने त्यो त्यसको पनि बहस हुन्छ कुन दृष्टिकोणमा हामी जनताको बहुदल जनवादै भनेर जान्छौँ कि होइन अथवा तपाईँको अहिले जनताको जनवाद भनिरहेका छौँ यही भनेर जान्छौँ कि अथवा हिजो कुनै बेला माओवादी केन्द्रले 21औँ शताब्दीको चाहिँ नौलो जनवाद भन्नुभयो त्यो नै बोकेर अगाडि बढ्छौँ कि त्यो त तपाईँको चाहिँ यो महाधिवेशनमा त अथवा नयाँ केही आउँछ त्यही त्यो सबै कुरोको छिनोफानो गर्ने थलो त महाधिवेशन होइन महाधिवेशन केन्द्रित बहस हुने लक्षण देखिएको छ देखिएको छ के देखिएको छ भने राजीनामा देऊ प्रधानमन्त्रीबाट म राजीनामा दिन्न देऊ र दिन्न भन्ने कुरामा अड्किएको छ कुरा अर्को अरू नेताहरू के दिन्न भन्नेको पक्षमा उभिनु भएको छ के देऊ भन्नेको पक्षमा उभिनु भएको छ नेताहरूले पनि महाधिवेशनको लागि छलफल गरौँ न भनेर आफ्ना नेताहरूलाई भन्न सक्नु राख्नु भएको छैन अब त्यो मैले अघिदेखि नै जोड दिएको कुरा के भने देऊ अथवा दिन्नको बिचको चाहिँ दूरी चाहिँ के हो भने यसमा सैद्धान्तिक कुरा छैन दिन्न भन्नेको पनि सैद्धान्तिक कुरा छैन देऊ भन्नेको पनि सैद्धान्तिक कुरा छैन तपाईँ चाहिँ कुन सिद्धान्तको आधारमा कुन दृष्टिकोणको आधारमा देऊ कुन दृष्टिकोणको आधारमा म छोड्दै छोड्दिनँ तपाईँको चाहिँ के गर्न खोजिएको थिएँ जस्तो प्रधानमन्त्रीज्यूले पनि व्यक्त गरिराख्नु भएको छ कहिलेकाहीँ मैले छोडेँ भने यस्तो हुन्छ मैले छोडेँ भने अगाडि सारेका यी विकासका काम यी समृद्धिका काम यी योजनाहरू यो अल्पत्र पर्छन् मैले यसलाई पुरा गर्छु यो भन्नु पऱ्यो नि अथवा यो चिजहरू चाहिँ तपाईँले चाहिँ अगाडि बढाउनु भएको थियो यो समृद्धिको कुरा अगाडि बढाउनु थियो यो राष्ट्र निर्माणको एजेन्डा अगाडि बढाउनु भएको थियो यो एजेन्डा तपाईँले पुरा गर्न सक्नुहुन्न अब त्यस कारणले तपाईँले छोड्नु पऱ्यो भन्नु पऱ्यो नि तर छोड्नु पऱ्यो भन्नेको र छोड्छु भन्नेको छोड्दिनँ भन्नेको पनि कुनै सैद्धान्तिक कुरा छैन छोड्दिनुहोस् भन्नेले पनि यी यी योजनालाई म यसरी अगाडि बढाउँछु तपाईँले यसरी अगाडि बढाउन सक्नु सक्नु भएन म बढाउँछु र यो चिज बढाएर म यो मुलुकलाई समृद्ध बनाउँछु यो जनतालाई समृद्ध धनी बनाउँछु यो चिज त आउनु पर्यो विगतमा के हुन्थ्यो भने पार्टीभित्र यस्तो बहसहरू विवादहरू भइराख्दाखेरि जनताको पनि एउटा मत देखिन्थ्यो अहिले तटस्थ जस्तो देखिएको छ राजीनामा दिनुपर्छ भन्ने पक्षमा जनता धेरै उभिएको पनि देखिँदैनन् यसलाई नै प्रधानमन्त्री बनाउनु पर्छ फलानुको सट्टा फलानु भयो भने हुन्छ भन्ने पक्षमा पनि यसमा पनि केही दृष्टिकोणहरू छन् हेर्नुहोस् नेपालको राजनीतिमा यो पछिल्लो राजनीतिमा जुन कोणबाट मान्छेले चाहिँ जनताले अपेक्षा गरेका थियो नि कि यसले गर्छ धेरै टेस्ट भयो नि त धेरै नेताहरू टेस्ट भयो धेरै पार्टी टेस्ट भयो उहाँप्रति पनि एउटा अति विश्वास थियो
कुनै बेला अघिल्लो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि कहिलेकाहीँ अतिविश्वास भएपछि पनि त्यसको नेगेटिभ चाहिँ यति छिटो नेगेटिभ हुँदो रहेछ. उहाँप्रतिको अतिविश्वास थियो र उहाँ एउटा राष्ट्रवादी नेता, उहाँले चाहिँ एउटा गर्न खोज्नुहुन्छ गर्नुहुन्छ भन्ने खालको एउटा अतिविश्वास थियो र त्यो विश्वास हो. त्यो विश्वासमा होइन, मैले त भनेकै छु तपाईँको चाहिँ यो सरकार जसरी अतिविश्वास गरेर एउटा यो ठाउँमा हामी आइपुग्यौँ. जनताले झन्डै झन्डै दुई तिहाई चाहिँ एउटा गठबन्धनलाई दिएको थियो. त्यति बेला तत्कालीन एमाले र माओवादीको बिचको समन्वय नगरिकन चुनाव सिङ्गल सिङ्गल लड्या भए पनि म त के देख्छु भने नेकपा एमाले सिङ्गल बहुमत ल्याउँथ्यो भन्ने म त्यति बेला पनि म त्यो भएन भएन होइन होइन त्यो त हामीले मैले भने नि तपाईँको चाहिँ नेताहरूले हठात के सहमति गर्नुभयो मिलाउनुभयो ठिकै छ त हाम्रो नेताहरूले राष्ट्रको उन्नतिकै लागि पार्टीको लागि नेपाल कम्युनिस्ट आन्दोलनको लागि गर्नुभयो भनेर हामीले मान्यौँ नि त. हामीले त महान एकता भन्न लगाउनु भयो नेताहरूले यो महान एकता भयो भन्नुभयो अनि हामीले पनि महान एकता भन्यौँ. होइन तपाईँको चाहिँ हिजोको 21औं शताब्दीको नि छोड्यौँ हामीले जनताको बोली जनवाद नि छोड्यौँ. अब हामी त जनताको जनवाद भन्नुपर्छ भन्नुभयो हस् भन्यौँ हामीले यही स्वीकार्दै आएको हो नि त. त्यसैले यो चिजमा कार्यकर्ता तहसम्म कहिले बहस गर्नु भएन. कार्यकर्ता तहसम्म बरु त्यति बेला मिलेर चुनाव त लड्यो ठिक छ, मिलेर चुनाव लडेर तपाईँको चाहिँ केही समय अलग अलगै बरु मिलिजुली नै सरकार चलाइराखेर अनि आफ्नो कार्यकर्ता बिचमा आफ्नो कार्यकर्ताहरूको बिचमा यो दुईवटा पार्टी बिचको सैद्धान्तिक डिफरेन्सको बारेमा यसको सङ्गठनात्मक पद्धतिहरूको बारेमा राम्रो घुलमिल राम्रो छलफल गरेर मात्रै तपाईँको चाहिँ एकीकरण प्रक्रियामा आएको भए राम्रो हुन्थ्यो. अब एकीकरण के हो, तिम्रोबाट यति सङ्ख्या मेरोबाट यति सङ्ख्या यो तलसम्म त्यही भयो अनि यति प्रतिशत फलानुबाट यति प्रतिशत फलानुबाट फलानुले अध्यक्ष गर्यो भने फलानुले सचिव गर्ने अनि यस्तो तपाईँको चाहिँ प्राविधिक चाहिँ एकीकरण गरिदियो कि त्यसले गर्दाखेरि तलसम्म तपाईँको चाहिँ भावनात्मक एकीकरणको चाहिँ हुनै सकेन र अहिलेसम्म पनि तल तल तपाईँको चाहिँ इभन माथि तपाईँले अघि भने जस्तो नेताहरू यताउता जस्तो स्थिति को कता जस्तो देखिन्छ तर तल चाहिँ अर्को खालको स्थिति पनि छ, फेरि जीवित छ अर्को खालको स्थिति पनि तल जीवित छ. कार्यकर्ता बिचमा जुन भावनात्मक रूपमा किनभने अब तपाईँको चाहिँ कतिपय कार्यक्रमहरू सम्पन्न हुन्छन् आयोजना हुन्छन् पूर्व एमालेले आयोजना गरेका ठाउँमा पूर्व माओवादी तर्फको साथीहरू अलिक कम उपस्थित हुने, पूर्व माओवादी तर्फको सङ्गठनको नेतृत्व गरिरहेको मान्छेले आयोजना गरेका छ भने पूर्व एमाले तर्फको नभएको स्थिति छ. त्यसैले यसलाई अलिकति बरु हुन त बिति नै सक्यो, हामीले एकीकरणै गरिसक्यो. तर यहाँनिर के देखिएको छ भने पछिल्लो समय पुष्पकमल दाहाल र माधव कुमार नेपाल साथै झलनाथ खनालको निकै कट्टर दोस्ती भन्छन् अझ साधारण बुझ्ने भाषामा अलिक घनिष्ठता बढेको. अब यस्तो हो, यो चाहिँ के भने यो पनि यो घनिष्ठता फेरि अलिकति धम्क्याउने टाइपको पनि छ. अब यस्तो हुन सक्छ, यस्तो हुन सक्छ, भइराखेको पनि छैन, हुन सक्छ भन्नेमा उहाँहरूले एकदम फोर्स लगाइराख्नु भएको छ. अब यो चाहिँ कस्तो स्थिति हो भने हामी त्यसैले त राजनीति एउटा मनोविज्ञान हुँदो रहेछ. तपाईँको चाहिँ कुनै बेला त्यही घनिष्ठता पार्टी अध्यक्ष दुईजनाको बिचमा थियो, हामी दुईजना मिलेपछि अरू भाराभुरे बात दुईजना मिलेपछि पार्टीका दुई अध्यक्ष मिलिसके पछाडि अरू हो भने हामी मिलाइहाल्छौँ नि भन्ने खालको ठाउँ पनि त हुनुहुन्थ्यो. त्यसैले त्यो घनिष्ठता भएको बेलामा स्वीकार गरिदिनुपर्ने सबैलाई होइन. अनि अहिले अरू कसैको बिचको घनिष्ठता भयो भने त्यो चाहिँ अपराध हुन्छ र त्यसैले त्यस्तो कोणबाट पनि मान्छेले व्याख्या गर्छन्। त्यसैले हो त्यो घनिष्ठता पनि फेरि पनि म के देख्छु भने त्यो त्यस्तो घनिष्ठता पनि सिद्धान्त भेष पाउन जरुरी छ. हो हिजो दुई अध्यक्ष बिचको कैयौँ काम कारवाहीहरू पनि हामी तल कार्यकर्ताबाट हेर्दा पनि चित्त बुझिरहेको थिएन, चित्त बुझ्दैन हो नि त. हो नि त त्यस्तो थियो कतिपय राजनीतिक नियुक्तिका विषयलाई जोड्ने हेर्ने हो भने दुईजना अध्यक्षले हस्ताक्षर गरेपछि सचिवालय पनि निरीह जस्तो अवस्थामा पुर्याएको अवस्था. दुई अध्यक्षले हस्ताक्षर गरेको तपाईँको चाहिँ दस्तावेजहरू अहिले पनि छ. दुई अध्यक्षबाट एकजना अर्को दुईजना जति साक्षी राखेर गरेको हस्ताक्षरका कपीहरू पनि हामीसँग अहिले पनि सुरक्षित छ. अब जन त्यो हस्ताक्षर सुरक्षित हामीसँग छ. जनताको जनवाद भन्ने अब भनेर भनेको गरेको हस्ताक्षर पनि हामीसँग छ. आज कसैले चाहिँ यो जनताको जनवाद होइन जनताको बोली जनवाद भनेर चाहिँ अनि कतै बोकिरहँदाखेरि त्यो हस्ताक्षरको मसी त सुक्या छैन नि त. त्यसैले हिजो के स्वार्थको आधारमा तपाईँले चाहिँ त्यो दृष्टिकोण बोक्न लाउनु भयो हामीलाई? आज के स्वार्थको आधारमा अर्कै दृष्टिकोण कोही माओवादी केन्द्रको दृष्टिकोण बिउताउनुपर्छ, कोही चाहिँ तपाईँको चाहिँ एमालेको दृष्टिकोण हिजोकै बिउताउनुपर्छ भनेर के आधारमा आज बोक्दै हुनुहुन्छ? त्यसैले हामी कार्यकर्तालाई यस्तो भ्रममा नपार्नुहोस् भन्ने हाम्रो कुरा हो र हामी केही चाहँदैनौँ.
हामी यो मुलुकको कम्युनिस्ट आन्दोलन एकीकृत भएको चाहन्छौँ. नाम जेसुकै दिनुहोस् तपाईँहरूले हामी स्वीकार गर्छौँ. अब एउटा कुरा बुझ्न के जरुरी छ भने योभन्दा अगाडि पनि विवाद भयो, केन्द्रीय कमिटीको बैठक बस्दाखेरि पनि खुल्ला रूपमा छलफल भयो, धेरैका असन्तुष्टिहरू आए, त्यसपछि मिलेर अघि बढ्छौँ भन्ने एउटा मोटामोटी सहमति भयो. भनेको केही समयपछि फेरि विवादास्पद भनाइहरू, असन्तुष्टिका सुरहरू शीर्ष तहबाट बाहिर आएका छन्. थामथुम गर्ने एकताले निष्कर्ष दिला कि नदिला, थामथुम गर्ने एकता चाहिएको हो कि मनैदेखिको एकता हो? अहिले अहिलेसम्म चाहिँ तपाईँको चाहिँ प्राविधिक रूपमा थामथुम गर्ने नै एकता हो र यसलाई हामीले उहाँहरूले नै भन्न लाउनु भयो फेरि हामीलाई महान एकता हो भनेर. हामीले महान एकता भन्यौँ हामी कार्यकर्ताले, उहाँहरूले भन्न लाउनुभयो फेरि हामीले होइन, फेरि हामी कार्यकर्तालाई उहाँहरूले के भन्न लाउनुहुन्छ. त्यसैले त नाम जेसुकै राख्नुहोस्, दृष्टिकोण पनि तपाईँको मुलुक हाँक्ने तपाईँको चाहिँ राम्रो दृष्टिकोण बोक्नुहोस्, केही फरक परेन. उहाँले त्यसको नाम के प्रश्न गर्न खोजे भने सिद्धान्त र नामको बहस भन्दा चिन्तन भन्दा बढी तिमीलाई सफल हुन दिन्न या तिमीलाई जित्न दिन्न भन्ने मात्रै केन्द्रित भएको देखिन्छ बाहिरबाट हेर्दा. यो पछिल्लो कालमा कम्युनिस्ट आन्दोलनको एउटा प्रवृत्ति, खराब प्रवृत्ति के छ भने त्यही सिद्धान्त र दृष्टिकोण भन्दा फरक व्यक्तिका स्वार्थहरूमा केन्द्रित भएर टक्राउ पर्ने, त्यो टक्राउलाई बिस्तारै अनि सिद्धान्तको लेपन लगाउने, यो प्रवृत्ति विगतदेखि नै त्यो त्यसैले यो खालको प्रवृत्ति छ. र अब सैद्धान्तिक रूपमा तपाईँको चाहिँ हामी काहीँ कुनै चिजमा फरक छौँ जस्तो लाग्दैन. यो खालको बहसमा तपाईँ सैद्धान्तिक रूपमा डिफ्रेन्सेस छ भनेर बहस गर्नुपर्ने ठाउँै देख्दिनँ, किनभने हामी हिजो अलग सिद्धान्त अलग दृष्टिकोणहरू बोक्यौँ होला, सँगै आयौँ, पछि एउटा दृष्टिकोण बनाइराखेका छौँ. भलै त्यो दृष्टिकोणको नाम के दिने भन्ने कुरामा अधिवेशनमा फेरि छलफल गर्ने ठाउँ छँदैछ. मैले अघि भने नामै फेर्नुपर्छ भने छलफल गर्ने ठाउँ छ, ल चुनाव चिन्है फेर्नुपर्छ भने पनि छलफल गर्ने ठाउँ छ. हामी त धेरै स्पेस त हामीसँग बाँकी छ नि. हो त्यो स्पेस, त्यत्रो स्पेसहरू बाँकी हुँदाहुँदै अब स्पेसै छैन जस्तो ढङ्गले कसैले अब अहिले छोडिहाल्यो भने सबै सिद्धि नै हाल्यो, एकदम रसातालमा डुबिहाल्छु भन्ने ठान्ने, कसैले अहिले छोडाउन सकिएन भने सबै खतम भयो, अब चाहिँ हामी चाहिँ केही पनि गर्न नसक्ने ठाउँ पुग्यौँ भन्ने ठान्ने ठाउँमा छैनौँ हामी. हामी एउटा ठुलो स्पेसमा छौँ, त्यो स्पेसमा सही ढङ्गले तपाईँको नेतृत्व प्रदान गर्नुभयो भने अहिलेको नेतृत्वले फेरि यसलाई मलाई त्यति धेरै निराश पनि छैन, किनभने यी नेताहरू त यत्रो इतिहासको कालखण्डमा खारिँदै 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 हिजोको सबै विखण्डनदेखि लिएर सबै चिज चाहिँ तपाईँ बेहोर्दै आएर आज तपाईँ एकीकृत भएर आएको चाहिँ यो ठाउँमा उभिएको नेताहरू हुन्. त्यसैले उहाँहरूको त्यो हिस्ट्री, त्यो इतिहास सबै हेर्दाखेरि क्षणिक स्वार्थको लागि, क्षणिक तपाईँको व्यक्तिगत कुनै को मान्छेलाई मन्त्री बनाउन सक्यो कि सकेन, को मान्छेले हेरफेर हुन सक्ने भन्ने कुराहरू पनि बाहिर आइराखेका छन्, त्यो चाहिँ अब हल्ला मात्रै हो, त्यो कुनै सत्यतामा आधारित छैन, त्यो कुनै सत्यतामा आधारित छैन. त्यो कोणबाट पार्टीभित्र तपाईँको चाहिँ पार्टीको कुनै पनि तहमा छलफल भइसकेको छैन. यति ठुलो ऐतिहासिक जित नेकपालाई मिलेको थियो, जुन भावनाका साथ पार्टी एकीकरण भयो त्यसै अनुसार जनताले मत दिए, यो त रियर हो नि नेपालको सन्दर्भमा हेर्ने हो भने. यसलाई सदुपयोग गर्नुको सट्टा मेरो एकजना सांसद बनाइदेऊ, मेरो एकजना राजदूत बनाइदेऊ, मेरो एकजना न्यायाधीशमा राखिदेऊ, मेरो एकजनालाई केही भएन भने राहत कोटाको शिक्षकमा राखिदेऊ भन्ने स्तरमा नेता गए, तर त्यो चुनावमा मत किन दिएका हुन् नेकपालाई भन्ने बिर्सिने. त्यस कारणले अहिले न प्रचण्ड प्रधानमन्त्री हुन्छु भन्यो भने जनता उत्साहित छन् छैन, न केपी शर्मा ओली नै हुनुपर्छ भनेर भन्ने पनि उत्साहित देखिँदैन. हो त्यसैले म के देख्छु भने यो सबै चिजको भलै मान्छे तपाईँको चाहिँ एउटा सिस्टममा हो, सिस्टम आइसकेपछि कुनै पदहरू होलान् खाली होलान् ती ठाउँमा मान्छे नियुक्ति गर्नुपर्ने होला, ती सबै चिजलाई तपाईँले एउटा फ्रेममा ढालिदिनुहोस्, एउटा सिस्टममा ढालिदिनुहोस् अनि हुन चाहने पनि मेरो पालो आउँदैछ भन्ने हुन्छ, हुने पनि मलाई सिस्टमले ल्याउँछ, मेहनत गर्छ, भइस हुनेहरू पनि तपाईँको चाहिँ मेरो सिस्टमले मलाई बनायो भन्ने हुन्छ. नत्र भने अहिले के हो भने कोही मान्छे राजदूत वा कतै नियुक्ति हुनु पऱ्यो, कतै कुनै जिएम हुनु पऱ्यो, केही हुनु पऱ्यो, न्यायाधीश हुनु पऱ्यो भने यिनै नेताहरूको वरिपरि कहाँनिर यिनका ढोका छन् त्यो ढोकामा पुग्नै पर्ने बाध्यकारी स्थिति यिनै नेताहरूले खडा गर्यो नि त. हामीलाई तपाईँको चाहिँ योग्यता क्षमताको आधारमा म हुन्छु भन्ने
उनै छैन र कार्यकर्ता इवन त हामी जस्ता कार्यकर्ताले तल गएर फिल्डमा गएर संगठन बनाएर जनताको बीचमा गएर भोलि टिकट पाइएला अनि चुनाव लडौँला भन्ने आशै हुँदैन हामी पनि तपाईँको चाहिँ भोलि नेताले कतपट्टि आँखा झिङ्काउँछ कसलाई टिकट निकट रहनु पर्ने पुरा पद्धति यसको सिधा असर जनताको चुलोसम्म पर्छ एकदमै प्रशासन राम्रो काम गर्दैन आफ्नो अगाडिको व्यक्तिलाई रिजाउन लाग्छ अस्पतालमा डिन नियुक्त गर्नलाई काम गर्दैन नेता रिजाउन लाग्छ न्यायाधीशले राम्रो काम गर्दैन या वकिलले राम्रो काम गर्दैन न्यायाधीश बन्नलाई नेताको नजिक जान्छ भनेपछि यो त जनताले न्याय पाउनेदेखि चुलोमा आगो बल्नेसम्म असर पारिराखेको छ यसकै परिणाम त हो तपाईँको चाहिँ जति जुन रूपमा मैले अघि नै भने नि दुई तिहाई जनताले दिएको हाम्रो नेतृत्वलाई आज बहस त त्यही त निर्माणको बहस हुनुपर्ने समृद्धिको बहस हुनुपर्ने आज बहस पार्टीभित्र को मन्त्री बन्ने को प्रधानमन्त्री बन्ने को पार्टीको नेता बन्ने यो बहसमा अल्झ्यौँ क्या हामी त्यसो भएको कारणले यो सबै चिजलाई अन्त्य गर्नको लागि एउटा विधि स्थापित गर्ने कुरा प्रमुख कुरा हो र विधि स्थापना गर्ने कुरा महाधिवेशनै हो र महाधिवेशन ढिलो चाँडो अवश्यम्भावी गर्नै पर्दछ अहिले नेताहरू मिल्यौँ महाधिवेशन गर्दिनौँ नमिल्यौँ महाधिवेशन गरौँ भन्ने कोणबाट हामीले बहस चलाउनै हुँदैन यसको आवश्यकता र औचित्यतालाई स्थापित गरेर पार्टीभित्र अलिक व्यापक बहस गरेर महाधिवेशनको त्यतिका लागि अहिले आम नेकपाका नेता कार्यकर्ताको भूमिका के हुनु पर्ला अब एकदमै अहिले भूमिकाशीलै हुनुहुन्छ तपाईँको चाहिँ देशभरिका कार्यकर्ता लाखौँ कार्यकर्ता जसले तपाईँको चाहिँ यो पार्टी निर्माणको लागि भलै केही पार्टी पनि किन बनाउने भन्दाखेरि मुलुकको केही गरौँ भनेर भने देश समाजको केही गरौँ जनताको भलो गरौँ विकास समृद्धिको काम गरौँ पार्टीमा लागेर त्यो गरौँ भनेरै पार्टीमा लाग्या हो र पार्टी निर्माणमा कैयौँले सहादत प्राप्त गरेको छ होइन रगत पसिना बगाएको छ त्यही भएर नेताहरूले कहिलेकाहीँ ठानिदिन्छ मैले गरे हो नि भन्ने जस्तो ठानिदिनुहुन्छ त्यस्तो मात्र होइन यो चाहिँ तपाईँको चाहिँ आम कार्यकर्ताको रगत पसिना बगेको छ त्यसैले ती कार्यकर्ताहरूको आम कार्यकर्ताको चाहना कारणले नै होला अहिले पार्टी जुन तहमा अलि अस्ति बहस हुँदाखेरि डरलाग्दो सिचुएसन हुँदा पनि थामिएर आएको छ अहिलेसम्मको स्थितिमा त्यसमा त्यो आम कार्यकर्ताको भूमिकाकै कारणले हो कि कार्यकर्ता के चाहन्छन् भने तपाईँहरू जे पदमा जुन जुन ठाउँमा मिलेर खाऊ खानुहोस् केही फरक परेन तर पार्टी विभाजन नगर्नुहोस् कार्यकर्ताले चाहेको यति नै हो र तपाईँको चाहिँ पार्टी कहिलेकाहीँ के विभाजन हुने चोइटिने यस्तो शब्दहरू प्रयोग भएको म देख्छु यस्तो चिज होइन यो पार्टी तपाईँको चाहिँ नेताहरू मात्र होइन नि त सिङ्गो कार्यकर्ता पङ्क्तिको पनि पुञ्ज हो त्यस भएको कारणले जतिसुकै तहमा भए पनि एकैजना नेता रिसाउँदा पनि समस्या त बन्छ नि एकैजना कार्यकर्तालाई मन दुख्दा पनि समस्या त बन्छ नि त्यसले कसैको मन नदुख्ने गरी एकताबद्ध बनाउने कुरामै सबैको भूमिका छलफल कति आवश्यक छ अहिलेकै देखिएको छ भने घर घरमा छलफल छन् बोलाइएको स्थायी समिति बैठक पटक पटक स्थगित हुन्छ तर नेताहरूका घरमा बिहानैदेखि लामबद्ध छन् नेता र कार्यकर्ता छलफलका लागि घरको कोठे बैठकहरूले पार्टी एकतालाई मजबुत गर्छ कि पार्टीका संरचनागत बैठकहरूले निकास दिन्छ अब यो त तपाईँको कुरा नै हो नि त्यो त संरचनागत छलफल नै जरुरी छ त्यहाँ आधिकारिक एजेन्डा प्रस्तुत हुनुपर्छ आधिकारिक एजेन्डा उप छलफल भएर निष्कर्षहरू निकाल्नुपर्छ पार्टीका कार्यालयहरू अहिले शून्य छन् पार्टीका कार्यालय अहिले धेरै जस्तो अन्तिमतिर पनि छौँ यो पार्टी विभाजनका लागि भइराख्दाखेरि कस्ता नेताहरू पनि देखिएका छन् भने आफूलाई मन्त्री नबनाएको झोकमा आफूलाई सभामुख नबनाइदिएको झोकमा आफूलाई आफ्नो नातेदारलाई आफ्नो मानिसलाई जेलबाट नछुटाइदिएको झोकमा आफूलाई कुनै नियुक्ति नदिएको झोकमा र आफ्ना शहीद बनाइदेऊ भनेका व्यक्तिलाई शहीद नबनाइदिएको झोकमा गुटमा लागिराखेको छ यहाँनिर बुझ्न के जरुरी छ यदि भोलि पार्टी विभाजन भइ नै हाल्यो यो दुर्घटना भइ नै हाल्यो भने पनि भयङ्कर उपलब्धि हुनेवाला छ त मुलुकलाई म त त्यो दुर्घटनाको परिकल्पना गर्दिनँ त्यो मेरो दिमागमा शून्य छ त्यो हुनै सक्दैन त्यो हुँदै हुँदैन म यो विश्वास गर्छु र जहाँसम्म तपाईँले अलि अघि प्रसङ्ग राख्नुभयो कि हो मान्छे झोक फेर्ने ठाउँमा तपाईँको चाहिँ पद भन्ने चिज के हो र जनताको लागि जनताको सेवाको लागि काम गर्ने हो त्यो सक्नु पर्दछ प्राप्त गर्ने कुरा एक ठाउँमा होला तर परि आउँदा छोड्ने त्याग गर्न सक्ने आँट पनि त गर्नुपर्छ हो ले त्याग गर्ने पनि आँट गर्नुपर्छ हो त्यो त सधैँभरिको लागि त होइन त यहाँ त कस्तो भयो भने प्राप्त नभएकोले कसरी प्राप्त गर्ने त्यसमा लडाइँमा लाग्ने प्राप्त गरेकोले कसरी टिकिरहने टिकिरहनको लागि त काम गरेर टिक्ने हो काम नगरेर अनि जोड घटाउ गरेर कसलाई गुनाएर कुनै नेताको चाहिँ आशीर्वाद प्राप्त गरेर टिक्ने होइन नि त टिक्नेले पनि काम गरेर टिक्ने हो नि
काम गरेर जनताको पक्षमा देशको पक्षमा राम्रो काम गरेर टिक्ने हो नि जनताले तपाईको राम्रो काम गर्नेलाई कसले नराम्रो भन्छ र त्यस भएको कारणले अनि नराम्रो भनी भनी अनि कसैको चाहिँ आशीर्वाद प्राप्त गरेर टिकिरहनु पर्छ भन्ने मान्यता राख्ने कुरा नै खराब हो र प्राप्त गरेर जसरी पनि प्राप्त गर्ने भन्ने कुरा पनि खराब हो काम गर्नुस् न काम गर्दाखेरि प्राप्त त भइहाल्छ नि र प्राप्त भएका पदहरू पनि अस्थायी चीज हुन् जतिखेर प्राप्त गर्दाखेरि कसै कसैले सोच्छ नि अब समय सिद्धिन लायो नेकपा लायो 2.5 वर्ष अब यत्रो बाँकी छ 2.5 वर्ष त्यतिकै गयो भन्नेहरू पनि छन् प्रधानमन्त्रीको आलो पालो गर्ने भन्ने सहमति पनि भएका थिए भएका भनेका हौ पनि भनियो हैनौ पनि भनियो यी कुराहरूले पनि उल्झन देखिएको अब हामीलाई कुनै जानकारी थिएन पार्टी नेताहरूले यस्तो पनि सहमति गरेका थियो भन्ने जानकारी थिएन तर पछि त हस्ताक्षर गरेको कपीहरू फेला पर्यो डकुमेन्ट बाहिर आयो अब के स्वार्थमा गर्नुभएको थियो त के सैद्धान्तिक आवरणमा 2-2 वर्ष 2.5 वर्ष 2.5 वर्ष बाँड्ने भनेर उहाँहरूले चाहिँ छलफल गर्नुभएको थियो त्यसको सैद्धान्तिक कुरा त केही पनि छैन जम्मा जम्मी त 2.5 वर्ष तिमीले चलाउने 2.5 वर्ष मैले चलाउने अब यहाँनिर लेनदेनै भएको जस्तो देखिन्छ साँच्चिकै सिद्धान्त अनुसार पार्टी नचलेर या पार्टीको सिद्धान्त अनुसार सरकार नचलेर घोषणापत्र अनुसार सरकारले काम नगरेर हो कि चुनावी घोषणापत्र या आफू मात्रै कति बाहिर बस्ने भन्ने रहरले हो यसमा त हो तपाईँले जुन घोषणापत्रको प्रसङ्ग ल्याउनुभयो यो के सत्य कुरा हो भने मैले पनि आफू पनि सरकारमै थिएँ कुनै बेला होइन क्याबिनेट मिनिस्टरै थिएँ त्यति बेला पनि मेरो भनाइ के थियो भने हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको जुन नारा अगाडि सार्यौँ यो नाराको एचिभमेन्ट भेट्नको लागि यो सरकार सुतेर त हुँदै हुँदैन हिँड्नु पर्छ हिँडेर पनि पुग्दैन दौडिनुपर्छ दौडेर पनि त्यो ठाउँमा पुग्न सकिँदैन उड्नुपर्छ अनि मात्रै तपाईँको चाहिँ त्यो एचिभमेन्ट किनभने जनताले जुन अधिक विश्वास गरेको छ नि त्यो विश्वासको लागि त अधिक काम गरेर देखाउने बाहेक थोरै थोरै काम गरेर पनि पुग्दैन त्यसैले उड्न सक्नुपर्छ भन्ने कुरा मैले त्यति बेला पनि आफ्नो दृष्टिकोण राखेको थिएँ त्यसैले हो तपाईँको चाहिँ जति पनि घोषणापत्रहरूमा घोषणा गरेका कुराहरू अहिले केही कुरा अगाडि आयो त भन्दा म देख्दिनँ घोषणापत्रमा उल्लेखित मुद्दाहरूलाई टिपेर वास्तवमा सरकार मात्र होइन नि त चुनाव त तपाईँ प्रदेशमा लडेको छ स्थानीय तहमा लडेको छ त्यो प्रत्येक सरकारहरूले प्रत्येक सरकारको नेतृत्व गर्नेहरूले हिजो स्थानीय तहमै पनि घोषणापत्रमा उल्लेख भएका पानाहरू कतै पल्टायो कि पल्टाएन भन्दा पल्टाएको छैन त्यसैले घोषणापत्र अनुसारका इस्युहरू अगाडि सारेर त्यो अनुसारको दृष्टिकोणहरूको आधारमा सरकारलाई चलाउन खोजेको थियो भने बहस त्यसमै केन्द्रित हुन्थ्यो घोषणापत्रमा यो थियो किन गरेनौ यो एउटा गल्ती भयो तर जुन पक्षले गल्ती औल्याइराखेको छ त्यो पक्षले पनि त्यो ठाउँमा उभिएको छ बहस त्यहाँ केन्द्रित भएको छैन कि बहस अब मेरो पालो हुनुपर्छ भनौँ न तपाईँले काम गर्न सक्नु भएन भन्ने आधार के भन्दाखेरि घोषणापत्र अगाडि राखेर घोषणापत्रमा यो लेखिएको थियो जनताको समृद्धिको लागि यो कुरा लेखिएको थियो र यो कुरा लागू गर्नु भएन तपाईँले अब त्यस भएको कारणले अब म गर्छु त्यसरी आउनु पर्यो त्यो त्यो कोणबाट छलफल हुन थाल्यो भने हामीलाई पनि के हुन्छ भने हो कुरा त हो हामीले नारा लगाएका छौँ भनेका छौँ जनताको बिचमा उभिएका छौँ मञ्चमा बोलेका छौँ घोषणापत्रमा हामीले यी कुरा लिएर आएका छौँ भनेका छौँ भलै आजै पुग्दैन फेरि पनि तपाईँको चाहिँ के कुरा चाहिँ सत्य हो भने हाम्रो यो मुलुकको अहिलेको अर्थतन्त्रको क्यापासिटी त्यसको भोल्युम हेर्दाखेरि जम्मा यो वर्षको बजेट भनेको चाहिँ तपाईँ राजस्व कहनुमा 8.5 खरब हो त्यो के हुन्छ त्यसले अब तलब भत्ता खुवाउन पुगिरहेको छैन भने यसो हुँदाखेरि हो सङ्कट पऱ्यो नि तपाईँको चाहिँ कोरोना पछाडि अब तलब भत्तै खुवाउन नसक्ने अवस्थामा पुग्छ ऋणको अनुमान गरिएको छ झन्डै 5 खरब 25 अरबको ऋणको चाहिँ बजेट प्रस्तुत भएको छ त्यो ऋण पनि कहाँबाट प्राप्त हुने होला अब तपाईँ त्यो पनि पाएन भने समस्या यहाँनिर छ र एकैचोटि सबै समृद्धिको कुरा पुरा हुन्छन् त भन्ने हुँदैन त्यो पनि सत्य हो तर पनि तपाईँको चाहिँ स्टेपहरू अगाडि बढाउँदाखेरि त्यो उन्मुख छ कि छैन त्यो उन्मुख हुनु पर्थ्यो भएनौ त्यस कारणले तपाईँले सक्नुहुन्न भन्ने एउटा तर्क हुनसक्छ अथवा तपाईँको चाहिँ होइन मैले यही कुरा चाहिँ अगाडि बढाएको हो नि त यी कुराहरू अगाडि बढाउँदा पनि तपाईँको चाहिँ म भएन भने यो कुरा कसले लागू गरिदिन्छ त्यसैले मैले नै सम्पन्न गर्छु भनेर भन्न सक्नु पर्थ्यो त्यो कोणबाट चाहिँ बहस छैन अब अन्त्यमा छौँ अन्त्यमा पार्टी विभाजनका लागि जति हौसिएको देखिएका छन् नि नेताहरू भोलि त चुनावमा गएर फेरि स्थापित हुनुपर्ने हो यो अहिले जति पनि यहाँहरूले यो ब्याच लगाउनु भएको छ होइन यो लोगो लगाउनु भएको छ यो त यसको त निश्चित अवधि छ नि त्यसपछि माननीय बन्न त फेरि जनताको जानु पर्यो सरकारको माध्यमबाटै काम गर्ने हो निर्वाचित हुनु पर्यो अब अहिले के गर्यो र आज किन मत दिन्छु भनेर भोलि जनताले नभन्ला नि यहाँहरूलाई
मैले चाहिँ त्यसैले अब कसै कसैले अब 2.5 वर्ष गइसक्यो 2.5 वर्षमा अब के गर्न सक्छ र भन्नेहरु पनि तर्कहरु सुन्यो पार्टी भित्र मैले त्यो तर्कहरु सुने काम गर्नको लागि म त भन्छु काम गरेर निर्णय सही गर्नलाई 1 सेकेन्ड काफी छ 1 सेकेन्ड कुनै एउटा राष्ट्रको पक्षमा निर्णय गरेर सही गर्नलाई 1 सेकेन्डमा गर्न सकिन्छ त्यसैले यो 2.5 वर्ष भने त विशाल समय हो त नेकपाको लागि यो पार्टी यो नेतृत्वको लागि त्यति यो विशाल समयमा काम गरेर देखाउनु पर्छ काम नभए नगरेर कामै नगरेर होइन गर्न खोजेको देखिन्छ तर सम्पन्न गरेको छैन खोजेको देखिन्छ तर प्रधानमन्त्रीले सोचाइराखेका कयौँ कामहरूको चाहिँ अगाडि बढेका पनि बोकेर ठिक कुरा गर्नुभयो भनेर बोकेर हिँडिदिने मान्छेको कमी नै छ अहिले मन्त्रीमण्डलमा म देख्छु आफू कसरी चाहिँ टिक्ने भन्ने बाहेक तपाईँको चाहिँ अब आरोप लागेको जस्तो लाग्ला तर प्रधानमन्त्रीले जुन सोचका साथ मुलुकको समृद्धिको के एजेन्डाहरू अगाडि बढाउनु भएको छ यो एजेन्डा ठिक छ भनेर ड्राइभ गर्ने त्यसको पक्षमा बोलेर हिँड्ने मान्छे आजसम्म एक शब्द खर्च गरेको देखिँदैन तपाईँको चाहिँ क्याबिनेटै भएका मान्छेहरू त्यसैले तपाईँको चाहिँ अब यो समृद्धिको लागि यसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा कार्यक्रमिक रूपले अगाडि आउनुहोस् त अनि त्यसपछि त्यो कार्यक्रममा समर्थन नगर्ने को हुन्छ र त्यसैले कार्यक्रमिक रूपमा आउनुपर्छ र कार्यक्रमिक रूपमा आएन भने हरेक मान्छे राजनीतिमा लाग्नेहरूले केही न केही आशा पालेकै हुन्छ जस्तो तपाईँले अघि लोगोको कुरा गर्नुभयो धेरै लोगो लगाएकाहरूलाई पनि भोलि त यस्तै तरिकाले गयो भने त समस्या पर्छ है भन्ने लाग्छ नै अनि त्यही लाग्ने कारणले अथवा लोगो नलगाएकाहरू पनि अब तपाईँको भोलि हो चुनाव लड्नुपर्ने यस्तै तरिकाले अलि केही काम गरेर देखाएन भने त समस्या पर्छ है भन्ने त बन्छ नै हो त्यही समस्याको कारणले तल तलबाट आवाज उठेर त्यो आवाजको हो त्यो आवाज चाहिँ तपाईँको चाहिँ अनि पिएमसम्म पनि पुग्यो कि तपाईँले अलि सकेन कि क्या भन्ने आवाज पनि पुग्यो होला अन्त यस कारणले यो भित्रको विग्रह यस कारणले बनिरहेको छ यस्तो कुरालाई अब खास गरी तपाईँको चाहिँ यसलाई अब बिस्तारै हामी ढिलो चाँडो अब मुङ्सिरै त अब त्यो आवेगमा बोलेको जस्तो लाग्छ मैले प्रधानमन्त्रीज्यूले भने होइन त्यतिकै एकदम तयारीका साथमा मुङ्सिरो महाधिवेशन गरौँ भन्ने भन्दा नि एउटा कार्डको हिसाबले प्रयोग गरेको देखिन्छ तर अब महाधिवेशन उन्मुख हुनुपर्छ र महाधिवेशन तपाईँको चाहिँ भलै मुङ्सिरोमा नसकेला र समाधान खोज्ने हो भने हो महाधिवेशन केन्द्रित छलफल गरेर तपाईँको चाहिँ त्यसमा सैद्धान्तिक छलफल गरेर के नाम फेर्नुपर्छ के सिद्धान्त राख्नुपर्छ त्यही हो फेरि अर्को कुनै पार्टी बनाएर म यो सिद्धान्त बोकेर हिँड्छु भनेर कतै बहस चलाउनुहुन्छ भने त्यो खराब बहस हो त्यसले कुनै त त्यो निष्कर्ष दिँदैन त्यसले कुनै सोल्युसन दिँदैन त्यो सबै बहस महाधिवेशनमा हुन्छ र महाधिवेशनबाट तपाईँको चाहिँ सबै चिजको छिनोफानो गरेर अगाडि जाने स्थिति बन्छ त्यसैले त्यो उन्मुख छलफल चलाएर जान थाल्यो भने पार्टी काहीँ न काहीँ यसले एउटा चाहिँ यो अहिलेको चाहिँ यो जुन स्थिति छ यसलाई एउटा सेफ ल्यान्डिङ गर्ने ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद एउटा उत्कर्षमा पुगेको छ र विवाद बढ्दै गएको छ समाधानका लागि विभिन्न उपाय पार्टीभित्र अपनाइएको छ तर त्यसले समाधान दिन सकिराखेको छैन र नेताहरूका बिचमा आरोप प्रत्यारोप नै बढिराखेको छ समाधानतर्फ नेताहरू उन्मुख भएको देखिएको छैन लामो समयपछि ऐतिहासिक मत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला सरकारको नेतृत्वकर्ता पार्टी हो र सरकारको माध्यमबाट जनताको मन जित्नुपर्ने समयमा आन्तरिक विवादमा अल्झेर नेकपाको लोकप्रियता घट्दै जान्छ कि भन्ने कार्यकर्तामा चिन्ता देखिएको छ यो चिन्ता नेताहरूले बुझ्न सकिराखेका छैनन् र नेकपा विभाजनको स्थितिसम्म आइपुगेको भनेर चर्चा चलिरहँदा भित्रका खास खास समस्याहरू के हुन् भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ पूर्व कानुन मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङसँग उहाँसँगै देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ नमस्ते